नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। आजको भिडियोमा म तपाईलाई घरमा कसरी धन आगमन अथवा धन वृद्धि गराउने त, धन आगमनका प्रशस्त मार्गहरू कसरी खोल्ने त, यस विषयमा बताउँछु। समस्याका कुराहरू धेरै गरियो, समस्याका भिडियोहरू धेरै बनाइयो, यो नगर्नुहोस् यस्तो समस्या हुन्छ, यो नगर्नुहोस् यस्तो गर्नाले यस्तो समस्या सुरु हुन्छ, धेरै कुराहरू बताइयो। आज म तपाईँलाई तपाईँको घरमा धन वृद्धिका लागि गर्न सकिने कार्यहरूका विषयमा बताउँछु है। म यो घरमा धन सम्पत्तिको वृद्धि बढोत्तरी होस् भन्नका लागि पहिलो कुरा त मेहनत साथ काम गर्नु पर्यो। यो अकाट्य कुरा हो, कसैले काटेर काट्नै सक्दैन। यो कुराको कुनै पनि विकल्प छैन। तपाईँलाई पनि धन वृद्धिका लागि यो कार्यहरू गर्नुहोस् भनेर भिडियो हेर्दै गर्दाखेरि मेहनत गर्नु पर्यो भन्ने साझा उत्तर त पहिलो कुरा दिमागमा आइ नै हाल्छ, विकल्पै छैन। तर कतिपय मान्छेहरूले दुःख सङ्घर्ष र मेहनत गर्दा गर्दै पनि धन कमाउन सकिरहेका हुँदैनन्। जीवनभर मेसिन जस्तै घोटिँदा पनि कोही मान्छेहरू धनी बन्न सकिरहेका हुँदैनन्, आफ्नो समस्याबाट बाहिर आउन सकिरहेका हुँदैनन्, कमाएर बचाउन सकेका हुँदैनन्। बाहिर गएर दुःख गर्यो, मेहनत गर्यो, दुनियाँ पापड बेल्यो, तर घरमा धन प्रवेश हुँदै हुँदैन। यस्तो धेरै व्यक्तिहरूलाई भइरहेको हुन्छ। यस्तो भोगाई, यस्तो समस्या, यस्तो शक्ति धेरैको जीवनमा भइरहेको हुन्छ कि आखिर किन त? यस्तो समस्याबाट समाधान पाउन तपाईँले वास्तुको मद्दत लिन सक्नुहुन्छ। वास्तु विज्ञान अनुसार यस्तो समस्याको हल तुरुन्तै गर्न सकिन्छ। यदि तपाईँलाई पनि यस्तै भइरहेको छ, तपाईँले पनि दुःख गरिरहनु भएको छ, सङ्घर्ष गर्नुभएकै छ, दुनियाँको पापड बेल्नु भएकै छ, तर पनि घरमा धनको अभावलाई पुरा गर्न सकिरहनु भएको छैन भने तपाईँले केही त्यस्ता उपायहरू गर्न सक्नुहुन्छ, जुन उपायहरू गर्नाले तपाईँका यस्ता समस्याहरूबाट तपाईँलाई मुक्ति मिल्छ। म तपाईँलाई 100% प्रभावकारी हुने वास्तु विज्ञानका केही 5-7 टिप्स दिन्छु। तपाईँले यस विषयमा जानेर पूर्ण विश्वासका साथ यी विधिहरू अप्नाउन सक्नुहुनेछ। सबभन्दा पहिला भिडियो ध्यानपूर्वक हेर्नुहोस्, अनि मात्र तपाईँलाई चित्त बुझ्यो भने मात्रै प्रयोग गर्नुहोस् है। नम्बर 1, तपाईँले दुःख गर्दा गर्दै धनको अभावलाई पुरा गर्न सकिरहनु भएको छैन, तपाईँले जति मेहनत गर्दा गर्दै पनि तपाईँको घरको समस्या टरिएको छैन, तपाईँको घरभित्र धन प्रवेश भइरहेको छैन भने तपाईँले आफ्नो घरको पूर्व दिशा र दक्षिण पूर्व दिशाको भित्तामा केही तस्विरहरू लगाउन सक्नुहुन्छ। घरमा मनोमानिल्य हिसाबले फोटो तस्विर लगाएको राम्रो होइन। वास्तु विज्ञान अनुसार घरमा धन प्रवेश गराउन चाहनेले पूर्व दिशाको भित्ता र दक्षिण पूर्व दिशाको भित्तामा प्रकृतिसँग जोडिएका सुन्दर तस्विरहरू लगाउन सक्नुहुन्छ। घरको पूर्व दिशाको भित्ता र दक्षिण पूर्व दिशाको भित्ता है, फेरि दोहोऱ्याएर भन्छु, घरको पूर्व दिशाको भित्ता र दक्षिण पूर्व दिशाको भित्तामा प्रकृतिसँग जोडिएका सुन्दर तस्विरहरू, फेरि उराट सुकेका रुखहरू ल्याएर राख्ने होइन, सुन्दर तस्विर लगाएर राख्नुहोस् अथवा सुन्दर तस्विर लगाउनुहोस्। तस्विर यस्तो हुनु पर्यो कि लोभ लाग्दो हुनु पर्यो कि प्रकृति झल्कियोस्, जुन स्थिर जस्तो हरियो रुख, हराभरा बाटिका जस्तो तस्विर लगाउन तपाईँले सक्नुहुन्छ। सुन्दर तस्विर हेर्दा पनि मन लोभिने खालको, घरको सुन्दरता बढाउने काम यस्तो तस्विरले एकातर्फ गर्छ भने अर्कोतर्फ धन दौलतलाई पनि आकर्षित गर्न मद्दत गर्छ। यस्तो तस्विरलाई सही तरिकाले सही दिशामा लगाउँदा धनको वृद्धि हुने कुरा वास्तु विज्ञानले बताएको छ। नम्बर 1। अब 2 नम्बरको भालो, तपाईँको घरमा दराज, लकर, तिजौरीको मुख कता फर्काएर राख्नु भएको छ, यसले पनि धेरै कुराको फरक पार्छ। तपाईँको घरमा धन पैसा राख्ने दराजको मुख सकेसम्म उत्तर फर्काएर राख्नुहोस्, उत्तर दिशा फर्काएर राख्नुहोस्। उत्तर दिशा फर्काएर राखेको दराज, तिजौरी, लकरले घरमा धनवृद्धि गर्छ भनिन्छ। यो कुरा विचार गर्नुहोस्, जहिले पनि तपाईँले धन पैसा राख्ने दराजलाई उत्तर पार्नुहोस् है मेरो प्यारे महोदय। यस्तो गर्दा उत्तर फर्काएर राख्नुहोस् अथवा उत्तर फर्काएर राख्दा घरको दराज यदि उत्तर फर्काएर राख्ने सम्भव हुँदै भएन भने तपाईँले पूर्व फर्काएर राख्नुहोस्। उत्तरमा तपाईँको विकल्प भएन भने पूर्व फर्काउनुहोस्, उत्तर हुँदै भएन भने पूर्व फर्काउँदा पनि हुन्छ, तर दक्षिण र पश्चिम दिशा चाहिँ फर्काउनु हुँदैन है। यो कुरा चाहिँ विचार गर्नुहोला, दक्षिण दिशा र पश्चिम दिशा फर्काएर कहिल्यै पनि दराज तिजौरी नराख्नु होला, र ढोकातिर फर्काएर पनि कहिल्यै पनि दराज तिजौरी राख्नु हुँदैन,
जस्तो ढोका प्रवेश गर्ने ढोका हुन्छ नि त्यो ढोकातर्फ फर्काएर नराख्नुहोस्। फेरि दिशा मिलाउँदाखेरि पूर्व मिलाउँ उत्तर मिलाउँ भन्ने बाहनामा तपाईँले फेरि ढोकातर्फ फर्काउनु होला, यो गल्ती नगर्नुहोला। मूल ढोका अथवा कुनै पनि ढोकातिर फर्काएर पनि कहिले दराज तिजोरी राख्न हुँदैन। उत्तर फर्काएर राखेको दराज भनेको उत्तर ढोका फर्काएर राखेको दराजले गहना पैसा धन आकर्षित गर्छ होइन। अब यो ल्याएर राखेको चिज टिक्छ भनेको सामान्य भाषा भन्दाखेरि तपाईँले जे जे ल्याएर राख्नुहुन्छ त्यो टिकाउ हुन्छ। यदि तपाईँले आफ्नो धन पैसा राख्ने दराज लकर तिजौरीको मुख दक्षिण वा पश्चिम फर्काएर राख्नुभएको छ भने यसले तपाईँलाई सदैव धन हानि गर्छ। ल्याएर राख्यो दुई महिना नहुँदै बेच्नुपर्ने अवस्था हुन्छ, अनावश्यक खर्च हुने कि बिहामा ल भर्खर बिहे गरेछ ल्याएर दराजमा हाल्यो महिना दिन नपुग्दै बेच्नुपर्ने स्थिति आयो त्यो बिहेको गरगहना भने कति नराम्रो हुन्छ भन्नुहोस् न। अनावश्यक खर्च हुन्छ सबस्तै बस्दैन, कृपया यो गल्ती नगर्नुहोला। अब नम्बर तिन, मूल ढोका। मूल ढोका घरको हाम्रो घरको मूल ढोकाबाट सकारात्मक चिज प्रवेश गर्ने भएको कारणले यसलाई मूल ढोकाको अर्थ हुन्छ भनेको यी हाम्रो घरको मूल ढोकाबाट जहिले पनि सकारात्मक चिजको प्रवेश होस् भन्ने हामी चाहन्छौँ। अब प्रवेश त सकारात्मक पनि पर्छ नकारात्मक पनि प्रवेश गर्छ होइन, सकारात्मक ऊर्जाको आगमन पनि हुन्छ नकारात्मक ऊर्जाको आगमन पनि हुन्छ। तसर्थ घरको मूल ढोका पनि हाम्रो लागि महत्त्वपूर्ण मानिन्छ मेरो प्यारे महोदय। तसर्थ मूल ढोकाको ठिक अगाडि जुत्ता चप्पल कहिले नराख्नुहोस्। मूल ल्यायो यो व्यवहार त धेरै मान्छेहरूले यस्तो गल्ती गरेका हुन्छन्, जुत्ता चप्पल एउटै ठाउँमा राख्नुहोस् एउटै ठाउँमा राख्नुहोस्। धेरै तपाईँले पनि धेरै सुन्नुभयो, म जस्ता धेरै व्यक्तिहरूले भने पनि होलान् सल्लाह दिए पनि होलान्, ज्योतिषीलाई हेराउन जाँदा वास्तुविदहरूलाई परामर्शकर्ताहरूले पनि तपाईँलाई यही सल्लाह दिए होलान्। तर तपाईँले गरिरहने गल्ती, मूल ढोकामा तपाईँले कहिले पनि जुत्ता चप्पल राख्नु हुँदैन। मूल ढोकामा तपाईँले स्वस्तिकको चिन्ह बनाउनु, उस्तै परे मान्छे घरको मूल ढोकामा स्वस्तिक चिन्ह राखेका हुन्छन्, मूल ढोकाको माथि तल जुत्ता चप्पल अनि जुत्ता चप्पल एकातर्फ अनि जुत्ता सँगै फेरि मोजा अर्कोतर्फ हुन्छ, कस्तो नमिठो सुनिन्छ नि भन्दा पनि है। मूल ढोकामा राखेको स्वस्तिक चिन्हले घरभित्र सकारात्मक ऊर्जा प्रवेश गराउन मद्दत गर्छ, तर त्यही ढोका अगाडि राखेको जुत्ता चप्पलले तपाईँको सकारात्मक ऊर्जालाई भित्र प्रवेश गर्न दिँदैन। सकारात्मक ऊर्जा भनेको के? सुख शान्ति वैभव हेर्नुहोस् न, धन पैसा। स्वस्तिक चिन्हले सकारात्मक ऊर्जा मात्र घरभित्र प्रवेश गराउन मद्दत गर्छ। स्वस्तिक आफैमा पनि एउटा लक हो, धन आगमन गराउन र धनको सह बसाउन स्वस्तिक चिन्हले पनि विशेष मद्दत गर्छ। अनिवार्य राख्नुहोस् मूल ढोकामा स्वस्तिक चिन्ह, तर जुत्ता चप्पल हटाउनुहोस् मेरो प्यारे महोदय। मूल ढोकामा बुझ्नुभयो, आजदेखि तपाईँले यो गल्ती नगर्नुहोला। मूल ढोकामा जुत्ता चप्पल तपाईँ जतिसुकै बिजी भए पनि तपाईँले जतिसुकै पैसा कमाउने भए पनि नराख्नुहोस् है। नम्बर चार, अर्को काम तपाईँले के गर्नु पर्यो भने हरेक बिहान बिहान मूल ढोकामा पूजा गर्ने बानी बसाल्नुहोस्। हरेक बिहान मूल ढोकामा पानी छर्कने, मूल ढोका अगाडि पानी छर्केर मात्रै अरू कामको सुरु गर्नुहोस्। पूजा स्थानको पूजासँगै मूल ढोकामा पनि अबिर केसरी र धूपले पूजा गर्न नबिर्सनुहोस् र साँझ मूल ढोकाको एक साइडमा घिउको दियो बालिदिनुहोस्। हरेक दिन बाल्ने गर्नुहोस् र दीप अर्थात् दियो बाल्दै गर्दा धनको कामना गर्न पनि नबिर्सनुहोस्, माता लक्ष्मीको आराधना गर्न पनि स्मरण गर्न पनि नभुल्नुहोला मेरो प्यारे महोदय। यो कार्यले पनि तपाईँको जीवनमा निकै ठुलो प्रभाव पार्छ। अर्को कुरा, तपाईँले गर्न सक्ने र गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम छ, एउटै रथमा बाँधिएका सात घोडाको तस्विर लगाउनुहोस्। तपाईँले घरमा सात घोडा जुन एउटै रथमा बाँधिएका छन् ती सात घोडालाई सूरजको सवारी मानिन्छ, सकारात्मकता उज्यालो भविष्यको बोध गराउँछ यसले। तसर्थ घरमा सात घोडाको तस्विर पूर्व दिशामा लगाउनुहोस्, यसले उन्नति र घरको सकारात्मक ऊर्जाका लागि विशेष काम गर्छ मेरो प्यारे महोदय। तर सात घोडाको मुख ढोकातर्फ फर्काएर नराख्नुहोला, पूर्व फर्काउने भन्दैमा ढोकातर्फ फर्काएर कहिले पनि सात घोडाको तस्विर राख्नु हुँदैन। यो कुरा विचार गर्नुहोस् है, यो तपाईँका लागि
बहुत महत्वपूर्ण कुरा आजको भिडियोमा मैले बताएको छु भन्ने मलाई लागेको छ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो हेरिसकेपछि तपाईँको मनमा जागेका कुराहरू कमेन्ट भाषामा लेख्नुहोला, तर कृपया सभ्य भाषामा जनाइदिनुहोला। भिडियोलाई बिटमा आउने अनुमति माग्छु। जय श्री राधे राधे।